काठमाडौँको मध्य बानेश्वर स्थित शिवरात्रिको अवसरमा विश्व जागरण अभियानमा एक दिने ध्यान शिविर साधना सम्पन्न गरिएको छ। विश्व जागरण अभियानका संस्थापक स्वामी आनन्द विनोद शर्माले उपस्थित साधक साधिकाहरूलाई शिवत्व के हो, शिवलाई सत्यम शिवम सुन्दरम किन भनिएको हो भन्ने बारे चर्चा गरेका थिए। ध्यान साधना शिविरमा स्वामी आनन्द विनोद शर्माले मूर्तिलाई पुज्नु भन्दा पनि शिवत्वको खोजी गर्नु महत्वपूर्ण रहेको बताए। उनले सत्यम शिवम सुन्दरमको व्याख्या गर्दै विभिन्न चरणबद्ध रूपमा मन्त्र साधना सहित आनापान सती ध्यान योग गराएका थिए। ध्यान साधना शिविरमा उपस्थित सम्पूर्ण साधक साधिकाहरूले आफूलाई लागेका अनुभूति सहित शिवको महिमा भजन मार्फत प्रस्तुत गरेका थिए। उक्त शिविर सुजा दुलाल र रेशमा मुल्मीको अध्यक्षतामा सम्पन्न भएको थियो भने उपस्थित साधक साधिकाहरू 30 जना रहेका थिए।